दुर्लभ दृश्य यति बेला मैले फोनमा कैद गर्दैछु हेर्न सक्नुहुन्छ। यति बेला यो चाहिँ पानी जहाजले चाहिँ माथि माथि फालिरहेको छ। यसको रिजन चाहिँ मलाई थाहा भएन। यहाँ हेर्न सक्नुहुन्छ एकदमै ठुलो सिप चाहिँ यहाँ आएर बसेको छ। यो चाहिँ पक्कै पनि न्युजिल्यान्ड देखि आएको हुनुपर्छ अथवा अन्य देशबाट आएको हुनुपर्दछ। हेर्न सक्नुहुन्छ पानी चाहिँ बहुत कडा तरिकाले फालिरहेको छ। हेर्न सक्नुहुन्छ। ओहो के रहेछ त यसको यो रहस्य के रहेछ? यसरी पानी माथि फाल्नुको रहस्य कोही साथीहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला कृपया। यो चाहिँ अस्ट्रेलियाको सिडनीबाट देखिएको दुर्लभ दृश्य हो। हामी चाहिँ यति बेला हार्बर ब्रिजको तलपट्टि रहेका छौँ। हेर्न सक्नुहुन्छ त्यहाँनिर अपेरा हाउस पनि रहेको छ। अपेरा हाउसको एकदमै छेउबाट हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ।